सबै बङ्गाली मात्र भन्छ के भने भन्छ होइन केही बुझ्दैन बुटुङ टुक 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 भन्छ के कोही छ मेरो कुरा सुन्ने मान्छे यस्तो बिजोक पारेर यहाँ छोडेर गयो निष्ठुरीले क्या कहना क्या चाह रहे हैं भाई आप मायाको छरी म गायो निष्ठुरी स्वर राम्रो छैन के मेरो गाइसहरु यो नाच्ने ल गाइसहरु यहाँ यस्तो ठाउँमा छु है अनि यस्तो ठाउँमा छोड्दिनु हो यस्तो ठाउँमा छोडे यार बिजोक छ हौ पुरै रम्मल घारी सबै रमाल घारी मात्र छ पनि केही छैन यस्तो ठाउँमा छोडिदिएछ हेर मलाई हैन पुरै घाम बाहिर हेर्न सकिरहेको छैन अनि त्यही भएर चस्मा लगाएको चस्मा लगाउनु पनि स्थिति भइसक्यो खाडीको लाउरे यो सबै बिल्डिङ हो राइट यहाँ चाहिँ प्लेन चाहिँ मिनेटमा आउँदो रहेछ कि एकछिनमा के कति प्लेन आउँछ यार एक मिनटमै पछि अर्को आउँदो रहेछ यार यस्तो छ उता चाहिँ एउटातिर घरहरू छ यता जङ्गल छ है कस्तो ठाउँमा आएर मलाई यहाँ राखिदियो यार भाल भाइ हेर्नुहोस् भाल छ यस्तो गर्नुपर्ने बिजोक छ हौ के गर्ने हौ गाइसहरु यस्तो ठाउँमा आउनलाई 3-4 लाख पैसा तिर्नुपर्छ के नि 3-4 लाख तिर्नुपर्छ मैले यो चस्मा किन लगाएको थाहा छ यो चस्मा चाहिँ यहाँ घामले पुरै हेर्नै सक्दैन कि यो चस्मा लगाउनु पर्ने बात हो कि नत्र आँखा नै खाइदिन्छ फेरि अर्को आयो प्लेन हेर्नुहोस् यो प्लेन हेर्नु न कसै सुन्छ यहाँ कोही छैन खाली छ खाली कोही छैन यो सबै नयाँ घर बनाउन लाग्यो यो सबै कस्तो बिजोक छ हौ bijok.com छ कि यतातिर
भइरहेछ। अझै छन् अहिले यो रमदानले यस्तो बिजोक बनाएको छ कि बिहान 4 बजे उठेर आउनुपर्छ होइन। अनि खाना पनि दिँदैन है, माटोले काम। प्लेन फेरि आयो, कति प्लेन आउँछ ऊ माथि हेर्नु। भर्खर गएको थियो फेरि आउँछ। मिनेट हो यहाँ प्लेन बनेको। सो गाह्रो रहेछ कि यहाँ चाहिँ अहिले झन् ठ्याक्कै यो रमतमले गर्दाखेरि के भयो भन्दाखेरि जस्तो अहिले बिहान 6 बजे 4 बजेसम्म चाहिँ केही पनि खाना नपाउने के, नदिने के खाना। अनि यहाँको सिस्टम त्यस्तो के मुस्लिमहरूको बिहान 4 बजे उठेर काममा जानुपर्छ ड्युटीमा। अनि पुरै लगातार काममा हानेछ। 12 बजे चाहिँ छुट्टी हुन्छ। अनि 12 बजेसम्म यहाँ साइडमा काम पुरै लगातार चलेको हुन्छ। अनि हामीलाई केही पनि खाना पाउँदैन के, खाजा खानु भन्दा नि टाइम मेल हुँदैन। खाना खाने त कुरै छोड्नुहोस् के, त्यस्तो हुन्छ के यार। साथीभाइ रहेर के गर्ने हो, बिजोक छ यार। हरिराम शिव के गर्ने हो। जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला। जे हुन्छ हुन्छ ल हेर्नुहोस् के गर्ने त यार। बिजोक छ हौ, जताततै बालुवा छ, अरू के पनि छैन, माटो मात्र छ। हेर्नुहोस् घरहरू छ, अरू के पनि छैन। ऊ फेरि आयो प्लेन। हेर्नुहोस् प्लेन आएको आएछ। यहाँ चाहिँ पुरै भर्खर यो सबै नयाँ घर बनाउन आएको यहाँ चाहिँ। अनि अहिले चाहिँ खासै गर्मी छैन, ठिकै छ। त्यही भएर यो दुःख पाउनलाई चाहिँ जस 4-5 लाख पैसा तिरेर आउनु पर्ने रहेछ क्या। ए यो प्लेन पनि डिस्टर्ब गर्छ यार। कोही छैन यार। कसैसँग कुरा गरौँ भन्ने मान्छे छैन, के कुरा गर्ने यार। सबै बङ्गाली मात्र भन्छ, के भने भन्छ होइन। के बोल्छ थाहै हुँदैन। उनीहरू मात्र कराउँछ, के बोले केही बुझ्दैन। न गाली दिए हो कि न राम्रो कुरा भने हो कि के हो कि केही बुझ्दैन। बुटुङ टुक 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 ब्ला भन्छ। के भने बहुत गाह्रो छ हौ, मुस्किल छ। हौ धुलो आयो दाजुभाइहरू। यहाँ बोलायो भने कसैले सुन्दैन। भने कोही सुन्दैन। को छ यहाँ? कोही छ? कोही छैन। कसैले सुन्दैन कि मेरो बुढी। कोही सुन्दैन। कोही छ मेरो कुरा सुन्ने मान्छे? कसैले जवाब दिँदैन। कति आउँछ कि यो प्लेन चाहिँ यार। अब आइन्छ कतिचोटि देख्नुभयो तपाईँले भन्नुहोस् न। मिनेट आउँछ, सेकेन्डको सेकेन्ड त नभनौँ, 10-15 सेकेन्ड मिनेटमा आउँछ कि। रुममा जाने भनेको गाडी आएन कि दिमाग खराब गरेर यार। यस्तो बिजोक पारेर यहाँ छोडेर गयो निष्ठुरीले। क्या कहना क्या चाह रहे हैं भाई आप? मायाको छरीमा यस्तो
त्यस्तो गीत गाउनु पर्ने छ कि यो ठाउँ चाहिँ बिजोक छ के यो ठाउँ देखेर त्यस्तो गीत गाउनु पर्ने छ के यहाँ हेर्नु न यो ठाउँ देखेर यस्तो गीत गाउनु पर्ने छ अरू के पनि होइन मेरो माया कहाँ गयो निष्ठुरी गयो निष्ठुरी स्वर राम्रो छैन के मेरो गाइसहरू यो नाच्ने ल मेरो स्वर राम्रो छैन के कहाँ गयो निष्ठुरी मलाई यहाँ एक्लै छोडेर गयो भएको नि ठट यस्तो स्वर नि हुन्छ कैसा लगा मेरा मजाक गीत गाउने मलाई स्वर राम्रो छैन गीत गाउन मन लाग्छ स्वर राम्रो छैन यो ठाउँ चाहिँ यस्तो गीत गाउने ठाउँ छ कि त्यही भएर के गर्ने हो बिजोक छ हौ हेल्प मी इन छोटे मोटे प्रोग्रामों से कितना कमा लेते हो समझ रहे हो कसले बुझ्दिन्छ मेरो मन कसम भने कसले बुझ्छ होला यार मेरो मन यार प्यारी समझ गई बिजोक छ हौ जता गए पनि खाडीले पुरै बालुवा छ यता चाहिँ जङ्गल छ त्यहाँभित्र के छ थाहै भएन त्यो डाँडा बालुवा छ कसम बालुवै बालुवा छ हौ यहाँ त अरू के पनि छैन सब बालुवा मात्र छ क्या गाडी आइसक्यो क्या हो गाडी आइसक्यो जस्तो छ म गएँ ल गाडी ल बाई बाई सी यु नेक्स्ट भिडियो